स्वास्थ्य कर्मी साथीहरू र किडनीको समस्या झेलिरहेका वा म जस्तो पार लगाइसकेका साथीहरू र सहभागी सम्पूर्ण साथीहरू, आज अन्तर्राष्ट्रिय किडनी दिवस, यस किडनी दिवसको सन्दर्भमा खास धेरै केही भन्नु छैन। हामीले दुईवटा कुरा गर्नुपर्दछ। एउटा, किडनीको सम्बन्धमा किडनीलाई कसरी बचाउन सकिन्छ वा शरीरका अरू अङ्गहरूलाई कसरी बचाउन सकिन्छ, हाम्रो खानपिनमा अथवा दैनिक जीवनमा किडनीलाई प्रतिकूल असर पार्ने खानपिन वा व्यवहार के हो, त्यसबाट कसरी जोगिने जस्ता कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ। र त्यसै गरेर बिमारी भइहाल्यो भने उपचारका लागि हामीले उपयुक्त अस्पतालहरू, प्राथमिक परीक्षणका लागि अरू स्वास्थ्य केन्द्रहरू जसले पहिचान गर्न सकोस्, राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढो टाढो जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। विभिन्न हस्पिटलहरूमा सामान्यत किडनी सम्बन्धी, युरोलोजी सम्बन्धी चिकित्सकहरू अथवा त्यस सम्बन्धी ल्याब टेस्ट जस्ता, ब्लड टेस्ट जस्ता कुराहरू गर्ने अवस्था रहोस्, र खास गरी स्पेसलाइजेसनका लागि, अब त हामी स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ, त्यो एउटा खुसीको कुरा हो। त यस अवसरमा अब नेफ्रोलोजिस्ट डक्टर दिव्या सिंह शाह कल गरिरहनु भएको छ एज डिन, यो छिटै नै हामी स्पेसलाइज किडनी सेन्टर त्यो पनि हामी खोल्ने काम अगाडि बढाइरहेका छौँ। त्यस कारण यस दिवसमा हामी सबै सजग बनाऊ, यो कसैलाई पनि लाग्छ कसैलाई लाग्दैन भन्ने छैन, जसलाई पनि लाग्न सक्छ, त्यस कारण यसमा सावधानी अपनाऊ। अब म त दुईपल्ट किडनी फेरिसकेँ। एउटा मान्छेहरूले मलाई विदेश गएर उपचार गराएको भने नेपालमा किडनी ट्रान्सप्लान्ट सुरु नै भएको थिएन जति बेर मैले पहिलोपल्ट ट्रान्सप्लान्ट गराएँ, र जब नेपालमा किडनी ट्रान्सप्लान्टको सुविधा हामीले विकास गर्न सक्यौँ त्यसपछि मैले नेपालमै गराएँ दोस्रो किडनी ट्रान्सप्लान्ट। त्यस कारण म रहरका लागि अथवा नेपालको पैसा बाहिर बुझाउनका लागि गएको होइन, यहाँ सुविधा नहुँदाखेरि बाहिर गएको थिएँ, यहाँ सुविधा भएपछि दोस्रोपल्ट फेरि मेरो किडनी फेल हुँदा मैले यहीँ उपचार गराएँ। आज एउटा विशेष दिन हो हामीले एउटा जागरण ल्याउनका लागि, म यस अवसरमा सबैमा स्वस्थ रहनका लागि किडनीका समस्याहरू आउन नपाउन् भन्ने कुरामा ध्यान दिन आग्रह गर्न चाहन्छु। त्यसमा जनचेतना, विभिन्न सञ्चार माध्यमहरूले यहाँहरूले पनि प्रचार प्रसार गरेर जनजागरण ल्याउनका लागि पनि हार्दिक अनुरोध गर्दछु।